नमस्कार साथीहरु, यहाँहरुलाई मेरो अनलाइन इन्फर्मेसन च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। यहाँहरुले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त अहिले नै तल सब्स्क्राइबको बटन छ, त्यहाँनेर गएर सब्स्क्राइब गर्नुहोला। र त्यो बेल आइकन छ, बेल आइकनलाई पनि क्लिक गर्नुहोला। किन त यसो गर्नुपर्छ भन्दा मेरो अनलाइन इन्फर्मेसन सम्बन्धी जुनसुकै ज्ञान गुणका कुरा आए पनि तपाईहरुले त्यसलाई के हो त तुरुन्तै हेर्न सक्नुहुनेछ र तुरुन्तै नोटिफिकेसन पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले त्यहाँनेर सब्स्क्राइब गरिदिनु होला। म आज तपाईहरुलाई एउटा यस्तो किसिमको चाहिँ जानकारी गर्न गइरहेको छु। अहिले फेसबुकको ट्रेन्डमा, टिकटकको ट्रेन्डमा एकदम चलिरहेको यो टी-शर्ट वाला यो किसिमको तपाईले देख्न सक्नुहुन्छ। टी-शर्टमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त यो छापेको तपाईले देख्न सक्नुहुन्छ। यो टी-शर्ट चाहिँ कसरी बनाउने भन्ने किसिमको ट्रेन्ड चलिरहेको छ। यसको लागि सर्वप्रथम हामी के गर्नुपर्छ त पहिला गुगल क्रोम यहाँनिर देख्नुहुन्छ तपाईहरुले। यो गुगल क्रोममा गइसकेपछि यहाँनिर व्हाइट टी-शर्ट WHITE व्हाइट TSHIRT टी-शर्ट भनेर चाहिँ हामी पहिला यसलाई टी-शर्ट सर्च गर्छौं। यसरी हामी यहाँनिर इमेजमा जान्छौं। इमेजमा गइसकेपछि हामी जुनसुकै एउटा हामीलाई मन पर्ने खालको चाहिँ के हो त टी-शर्टलाई डाउनलोड गर्नुपर्छ। हेर्नुस् त म यहाँ टी-शर्ट डाउनलोड गर्न गइरहेको छु। मैले यसलाई डाउनलोड गरेको छु। ल हेर्नुस् तपाईले देख्न सक्नुहुन्छ। अब त्यसपछि हामी सँगसँगै हामीलाई चाहिएको के हो? फेसबुकको प्रोफाइलको चाहिएको हो या त टिकटकको प्रोफाइलको चाहिएको हो? जुनको हामीलाई प्रोफाइलको चाहिएको छ हामी त्यसमा चाहिँ गएर के गर्छौं त भन्दैखिन स्क्रिनशट गर्छौं। पहिला नम्बरमा म चाहिँ फेसबुकको गर्न गइरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म पहिला स्क्रिनशट गर्छु है। अब मलाई यो चाहिएको हो अथवा यो चाहिएको हो, के चाहिएको हो म त्यसलाई पहिला स्क्रिनशट गर्छु। स्क्रिनशट गरिसकेपछि अब यसको लागि हामीलाई सर्वप्रथम एउटा एप्स चाहिन्छ। एप्सको लागि हामी यो तपाईले देख्न सक्नुहुन्छ यहाँ प्ले स्टोर छ। यो प्ले स्टोरमा हामी के गर्छौं त प्ले स्टोरलाई क्लिक गर्छौं। यसलाई गएर हामी क्लिक गरेर ओपन गरिसकेपछि के गर्छौं त यहाँनिर पिक आर्ट यो PIC हेर्नु त मैले यहाँ अलरेडी टाइप गरिरहेको छ। यो पिक आर्टलाई हामी यहाँनिर टाइप गर्छौं र यो गरिसकेपछि के गर्छौं त यसलाई हामी ओपन गर्छौं। अब यहाँ ओपन लेखेको छ मेरोमा तपाईहरुले देख्न सक्नुहुन्छ। यो किन त ओपन आयो भने मैले यसलाई अलरेडी इन्स्टल गरिसकेको छु। यदि इन्स्टल गर्नु भएको छैन भने इन्स्टल आउँछ, तपाईहरुले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ अलरेडी ओपन भएको कारणले गर्दा म यसलाई सिधै ओपन गर्न गइरहेको छु है त। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर अब यो खुल्दै छ, यो खुलिसकेको अवस्था छ। अब यसरी गरिसकेपछि यहाँनिर एउटा एड आयो 7 डेजको ट्रायल भनेर। त्यसलाई केही नगर्नुस्, यहाँनिर माथि तपाईहरुले बटन देख्नु भएको होला, यो क्रस बटन गरिदिनु होला, यसलाई केही फरक पर्दैन। त्यसपछि यस्तो किसिमको एउटा चाहिँ अगाडिको फेस देखा पर्छ। हामीले यहाँनिर प्लस देखिरहेका छौं। हेर्नुस् तपाईले यहाँनिर प्लस देख्न सक्नुहुन्छ। यो प्लसको बटनमा हामी क्लिक गर्छौं र अघि हामीले जुन टी-शर्टलाई डाउनलोड गरेको थियौं यहाँनिर देख्नुहुन्छ फोटोमा छ। यहाँ फोटोज भन्नेमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुस् है त। यहाँनिर है म यसलाई चाहिँ क्लिक गर्छु अब है। हेर्नुस् है त। यसलाई क्लिक गरेर मैले अगाडि फ्रन्टमा लिएर आउँछु यसरी। र त्यसपछि अब के गर्नुपर्छ त भन्दा यहाँनिर हामीले यसलाई स्क्रोल डाउन यहाँनिर तल हेर्नुस् त गोल्ड टुल्स स्क्रोल डाउन गर्नुस् र एड फोटोमा पुगेपछि हामी रोकिन्छौं। एड फोटोमा पुगेर हामी एड फोटोमा क्लिक गर्नेवाला छौं अब है त। यो एड फोटोमा गएर हामीले क्लिक गरिसकेपछि अघि मैले स्क्रिनशट गरेको मेरो चाहिँ फेसबुकको स्क्रिनशटलाई म यहाँनिर के गर्छु त एड गर्छु। हेर्नुस् है त। यहाँनिर एड छ तपाईले देख्नु भएलाई माथि उपरमा तपाईले देख्न सक्नुहुन्छ। म यसलाई चाहिँ के गर्छु त एड गर्छु, एउटा मात्रै है। यसलाई अब म पहिला के गर्छु त यो एकदम नमिलेकोहरु छ, म यसलाई पहिला क्रप गर्छु है त। म यसलाई क्रप गर्नको लागि कहाँसम्म तान्छु भन्दा यसलाई यहाँसम्म तान्छु र यहाँलाई यहाँसम्म ल्याएर अथवा यहीँसम्म राख्दिन्छु। यहीँसम्म राखेर के गर्छु क्रप गरिदिन्छु। यसलाई ठिक्क भयो। अब म यसलाई मेरो टी-शर्टको साइज अनुसार के गर्छु त मिलाउँछु। यसलाई दायाँ फ्ल्याट पनि बनाउन सक्नुहुन्छ र लम्बाइ पनि बढाउन सक्नुहुन्छ है। यसलाई अलिकति तल पनि गर्न सक्नुहुन्छ यसरी। अब यति गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ। अब म अझ यो तलको स्क्रोललाई चाहिँ के त एकचोटी माथि तपाईले यहाँनिर माथिको राइटमा नगर्नु होला। यो गरिसकेपछि हामी यसरी सारेर हेर्छौं। यो जब यो ब्लेन्ड भन्ने अप्सन तपाईले देख्नुहुनेछ यहाँनिर ब्लेन्ड हो यो ब्लेन्ड अप्सन देखिसकेपछि तपाईले यसलाई क्लिक गर्नुहोस्। त्यसपछि फेरि पनि तपाईले यहाँनिर नर्मल स्क्रिन र मल्टिप्लाई देख्नुहुनेछ यहाँनिर। यो मल्टिप्लाईको अप्सनमा गएर क्लिक गर्नुहोस् है। यति गरिसकेपछि
अब तपाईले चाहिँ यो माथिको अप्सन मैले अघि जुन भनेको थिएँ राइट क्लिक, यहाँनिर गएर क्लिक गरिदिनु होला है। अब यो रेडी भएको छ। यसलाई तपाईले फेरि यो माथिको बटनमा गएर अझै पनि नेक्स्ट गरिदिनु होला है त। त्यसपछि अब यो एउटा चाहिँ यसले चाहिँ एड देखाएको छ, यसलाई हामी फेरि क्लोज गर्छौँ। यो किन भन्दा यो फ्रीमा यो ट्रायलको लागि तपाईले लिनुस् भनिरहेको छ, यो चाहिँ फ्रीमा गरिरहेको छु मैले। यसलाई हामी क्लोज गर्छौँ। यसलाई क्लोज गरिसकेपछि तपाईले यस्तो किसिमको देख्नुहुन्छ। यसलाई अब हामी सेभ गर्छौँ है। सेभ गर्छौँ अथवा कुनै पनि कुरामा सेयर पनि गर्न सक्नुहुनेछ तपाईहरुले है त। म चाहिँ पहिला सेभ गर्छु। सेभ गर्नको लागि यहाँनिर सेभ अप्सन आएको छ, हेर्नुस्। म यसलाई सेभ गर्छु। यसले फेरि यो किसिमको ट्रायलको बारेमा जानकारी गराएको छु। म यसलाई मतलब गर्दिनँ। त्यसपछि यहाँनिर तपाईले माथि देख्न सक्नुहुन्छ, डनमा गर्न सक्नुहुन्छ अथवा इन्स्टाग्राम पनि पठाउन सक्नुहुन्छ, फेसबुक पनि गर्न सक्नुहुन्छ, मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ। म चाहिँ यसमा डन गर्न गइरहेको छु है। यसले फेरि चाहिँ यो मागेको छ। म यसलाई फेरि यता हटाउँछु। मलाई जहाँसम्म लाग्छ मेरो त्यो फोटो चाहिँ मेरो ग्यालेरीमा सेभ भइसकेको छ। त म तपाईहरुलाई देखाउन चाहन्छु। अब मैले अघि बनाएको मेरो टी-शर्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ पिक आर्टमा। पिक आर्टमा तपाईले देख्न सक्नुहुन्छ यहाँनिर पिक्स आर्टको फोटो बनाएको कुराहरु हेर्नुस्। यहाँनिर तपाईले यो देख्न सक्नुहुन्छ। मैले फ्ल्याट गरेको थिएँ यो किसिमको। हेर्नुस् कस्तो राम्रो किसिमको टी-शर्ट बनेको छ। तपाईहरु पनि यसैगरी टी-शर्ट बनाएर आफ्नो फेसबुक अथवा विभिन्न सामाजिक सञ्जालमा शेयर गर्न सक्नुहुन्छ। तपाईहरुले मेरो यस च्यानललाई यति बेलासम्म मेरो कुराहरुलाई सुनिदिनु भयो, हेरिदिनु भयो। यसैगरी तपाईहरु चाहिँ विभिन्न किसिमको इन्फर्मेसनहरु पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यहाँहरुलाई धेरै धेरै धन्यवाद छ।